गत भदौ 3 गतेको अविरल वर्षासँगै आएको पहिरो र बाढीका कारण बाफुखोलाका दर्जनौ परिवार जोखिममा छन्। जोखिममा परेपछि बाफुखोलाको बस्ती नै विस्थापित भएको छ। विस्थापितहरूले स्थानीय विद्यालयहरूमा आश्रय लिएर बसिरहेका छन्। यहाँ क्षतिको कुरा गर्दाखेरि यी भाद्र 4 गते परेको अविरल वर्षाको कारणले तपाईँको माथि 12 नम्बरको वडाको घारी ओखेनीदेखि अनि त्यसपछि गएर तपाईँको ओखेनीमा 3-4 घरै बगायो। अनि त्यसपछि तपाईँको यहाँ अँधेरेको घारी जङ्गलदेखि पुरै तपाईँको तहनहर बनायो र त्यो बारीले सर्र लाएर ल्याएर पुलमा रोकेर सारा दोभान बजार वल्लापट्टि पल्लापट्टि पुरा तपाईँको गुबान परेर मान्छेले 2-3 दिनभित्रबाट त्यो जो हिलो माटो हाल्ने काम भएर बाक्सर नगरपालिकाको डोजर यहाँ आइपुग्यो र बाक्सर नगरपालिकाले अर्को डोजर पनि उपलब्ध गराई। थुप्रै गाग्रा ताउला सुन माल अन्न पानी ओर्ने ओछ्याउनी केही पनि छैन। घरै भत्कियो भनौँ, घरै भत्कियो। मेरो 120 ब्रोइलर क्षति भयो तपाईँको, अनि एउटा ढेप्री पनि थियो। ढेप्री सही, अनि केराहरू स्याउहरू त्यो पनि लगभग हाफ बनाइदिएको थियो। पसल गर्नुभएको छ तपाईँले? पसल गर्नुभएको थियो? पसल गरे ब्रोइलर जस्तो फर्मसहित बगायो कि त्यसमा मरे मात्र चल्ला? मरेर तपाईँको आधी मरेर त्यहीँ नै राखेको थियो, आधी त चाहिँ बगाइराखेको थियो। यस्तो अवस्थामा रहेका पीडितहरूलाई कर्णाली प्रदेश सरकारले राहत सामग्री हस्तान्तरण गरेको छ। जनताको सुखमा मात्रै नभएर दुःखमा पनि प्रदेश सरकार रहेको भन्दै कर्णाली प्रदेश सरकारको तर्फबाट अर्थमन्त्री प्रकाश ज्वाला र मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार भीमप्रकाश शर्माले प्रभावित क्षेत्रमै पुगेर बाढी पहिरो पीडित परिवारलाई राहत सामग्री हस्तान्तरण गरेका हुन्। प्रदेश सरकारले चामल, त्रिपाल, कम्बल, म्याट, झुल लगायतका सामग्री हस्तान्तरण गरेको छ। पुरानै अवस्थाको घर नभए पनि बस्ने घर पनि छ। त्यस्तै गरी चाहिँ खाना नभएकालाई चाहिँ हामी अहिलेको अवस्थामा खाना नपाएर मर्न दिने, खाना नपाएर चाहिँ बिचल्लीमा पर्ने अवस्था हुन दिँदैनौँ। 3 महिनासम्मको निम्ति खाने व्यवस्था गर्छौँ। कर्णाली प्रदेश सरकारले यो निर्णय गरेको छ। कमसेकम ओत बस, अहिले नै घर बनाउन त सकिँदैन। त्यस कारण चाहिँ घरबार विहीन भएका, घरमा बस्न नसक्ने, घर पुरै क्षति भएका र बस्न नमिल्ने भएका परिवारका निम्ति हामीले चाहिँ कमसेकम तिर्पाल हामीले चाहिँ अलिक सुरक्षित ठाउँमा तिर्पाल लगाएर हामी बस्न सक्छौँ। त्यसका निम्ति हामीले 45 थान तिर्पाल यसपटक चाहिँ यहाँ ल्याएका छौँ। 45 थान हामीले चाहिँ तिर्पाल, 45 थान कम्बल, 45 थान चाहिँ त्यो म्याट, अलिक चिसोमा त्यो चाहिँ बिछ्याउँदाखेरि राम्रो पनि हुन्छ र 45 थान यो झुल। तत्कालका लागि बाढी पहिरो पीडितलाई राहत र दीर्घकालीन समयका लागि बाढी पहिरो रोकथाम तथा नियन्त्रणमा 3 तहका सरकारले सामूहिक योजनासहित काम थाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट।